संगच्छध्वं संवदध्वं शम्भु मनांसि जानतां देवा भागम यथा पूर्वी सञ्जनाना उपास्यते। सर्वप्रथम न्युज नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई भोलि जनै पूर्णिमाको, ऋषि तर्पणीको, गाई जात्राको, राखीको हार्दिक शुभकामना व्यक्त गर्दछु। र ब्राह्मणहरूले भोलि जनै फेर्ने, भस्म, मृत्तिका, माटोले स्नान गर्ने र गायत्रीद्वारा अभिमन्त्रित गरेर शुद्ध भएर भगवान शिवको पूजा गरेर जनै फेर्ने, तागो बाँध्ने, धागो बाँध्ने हाम्रो परम्परा छ। र यो परम्परा ऋषि तर्पणीको परम्परा हो। र जस्तो प्रकारले महिलाहरूलाई ऋषि पञ्चमीको महत्त्व छ, त्यसै गरी ब्राह्मण क्षेत्रीहरूलाई ऋषि तर्पणीको महत्त्व छ। साथसाथै गाई जात्राको प्रसङ्ग पनि भोलि जोडिन्छ। हाम्रो तराई भागमा दिदीबहिनीहरूले भाइहरूलाई राखी बाँध्ने, राखी रक्षाबाट राखी भनेको हो, त्यो परम्परा छ। र भोलि नै हामीले सबैभन्दा प्राचीन संस्कृत भाषाको गौरवलाई स्थापित गर्न, उजागर गर्न विश्व संस्कृत दिवस मनाउने गर्दछौँ। र यो विश्व संस्कृत दिवस जरोकिलो प्रतिष्ठान लगायतका संस्थाहरूको आह्वानमा 2005 देखि हामीले मनाउन आरम्भ गरेका हौँ। र संयोजकको रूपमा मैले 4 वर्ष यसलाई सहकार्य गऱ्यौँ र वैश्विक तहमा यो परम्परा विश्व संस्कृत दिवस मान्ने परम्परालाई स्थापित गऱ्यौँ। र भोलि हामीले सम्पूर्ण विश्व, नेपाल, भारतमा विश्व संस्कृत दिवसमा अवसर पारेर व्यक्तिगत तहमा, संस्थागत तहमा संस्कृतका विभिन्न आयामहरूबारे परिचर्चा गर्दैछौँ। अब प्रश्न उठ्छ, संस्कृत भाषालाई यति विघ्न महत्त्व किन दिने? त्यसका कारणहरू छन्। पहिलो कुरा त संस्कृत आफैमा एउटा यस्तो शब्द हो जो मानव मनोविज्ञानसँग, दर्शनसँग गहिरो रूपले जोडिन्छ। संस्कृत शब्दको अङ्ग्रेजी अनुवाद गर्दाखेरिमा हामीले रिफाइन्ड भन्न सक्छौँ। संस्कृत भाषागत रूपमा रिफाइन्ड अर्थात् संस्कृत, संस्कार गरिएको भाषा हो। यो शुद्ध भाषा हो। सबैभन्दा संसारको प्राचीनतम व्याकरण वैदिक व्याकरण, ऐन्द्र व्याकरण, चान्द्र व्याकरण, सारस्वत व्याकरण र त्यसपछि महर्षि कात्यायन, पाणिनि लगायतले संरचना गरेको पाणिनीय व्याकरणबाट यस भाषाको शुद्ध स्वरूप स्थापित गरिन्छ। आज विश्वका यदि लिखित वाङ्मयको कुरा गर्ने हो भने, प्राचीन वाङ्मयको कुरा गर्ने हो भनेदेखि संस्कृत भाषाका माध्यमबाट जति वाङ्मय लेखिएका छन् त्यो अन्य कुनै भाषामा पाइँदैन। र वेदहरू विश्वका सबैभन्दा प्राचीन, यदि आधुनिक क्रोनोलोजीलाई मानियो भनेदेखि ईसापूर्व 1500 वर्ष, यदि हाम्रो सनातन धर्मको परम्परालाई मानियो भने अनादि देवभाषाको रूपमा यो प्रसिद्ध छ। र सबैभन्दा प्राचीन लिखित दस्तावेज वेदहरू हुन् र त्यसको भाषा संस्कृत छ। र त्यो संस्कृत आफैमा परिष्कृत, शुद्ध भएको नाताले जस्तो बोलिन्छ त्यस्तै लेखिन्छ, जस्तो लेखिन्छ त्यस्तै बोलिन्छ। र संस्कृत भाषामा मैले पहिल्यै सङ्केत गरिसकेँ कि विश्वमा सबैभन्दा प्राचीनदेखि लिएर अर्वाचीनसम्म संस्कृत भाषामा साहित्यहरू लेखिए, व्याकरणहरू लेखिए, योगहरू लेखिए, शल्य चिकित्साहरू लेखिए, ज्योतिष, खगोल, नाट्य, गान्धर्व साथसाथै त्यति मात्रै होइन, कामसूत्र अर्थात् सेक्सलाई नियमित गर्न
सूत्रसम्म संस्कृत भाषामा लेखिएका छन्। प्राचीन इतिहास हेर्ने हो भने तक्षशिला, नालन्दा यिनी विद्यालयहरूको जुन माध्यम थियो पठन पाठनको त्यो संस्कृत थियो। र यस अर्थमा संस्कृतको गौरव जुन हो त्यो हाम्रो ऋषि परम्परासँग, हाम्रो श्रमण परम्परासँग, जैन परम्परासँग अब छिन्न रूपले जोडिएको छ। संस्कृत भाषालाई हटाइदिने हो भने न हिन्दूहरू रहन्छन्, संस्कृत भाषालाई हटाइदिने हो भने न बौद्ध धर्म रहन्छ, संस्कृत भाषालाई हटाइदिने हो भने जैन संस्कृति पनि धर्म पनि रहँदैन। यस अर्थमा संस्कृत भाषा सनातन धर्म अर्थात् जैन, हिन्दू, बौद्धको मातृभाषा हो, माउभाषा हो। मैले परिसंवादका क्रममा आचार्य नुर्बु शेर्पासँग कुरा गर्दै थिएँ। उहाँले भन्नुभयो कि भोट भाषामा संस्कृत यदि छैन पुस्तकमा भनेदेखि त्यसलाई आधिकारिक मानिँदैन र सारस्वत व्याकरणमा आधारित भएर सम्पूर्ण गुम्बाहरूमा 15 देखि 21 वर्षसम्म साधना गर्ने भिक्षुहरूले, श्रमणहरूले, रिम्पोछेहरूले, लोपानहरूले संस्कृतको ज्ञान प्राप्त गरेकै हुन्छन्। यसरी चाहे हिन्दू सनातन धर्मका अनुयायीहरू हुन्, चाहे जैन धर्मका अनुयायीहरू हुन्, चाहे बौद्ध धर्मका अनुयायीहरू हुन् र चाहे हामी जस्ता नेपाली, मैथिली, भोजपुरी, नेवारी भाषाभाषीहरू हौँ, संस्कृतको शब्द भण्डारबाट शब्दलाई नल्याउने हो भनेदेखि हामीहरूको भाषाको अस्तित्व समेत रहँदैन। ठिकै छ हामी नेपाली बोल्छौँ, मातृभाषा नेपाली हो। ठिकै छ हामी मैथिली बोल्छौँ, मैथिली भाषा हाम्रो मातृभाषा मैथिली हो। तर हामीले के बुझ्नुपर्छ भने हाम्रो भाषाहरूको जड अर्थात् हाम्रो भाषाहरूको मूलमा चाहिँ संस्कृत भाषा नै छ। यस अर्थमा संस्कृत भाषा ज्यादै महत्त्वपूर्ण छ। पछिल्लो समयमा संस्कृत भाषालाई मृत भनेर पोलक भन्ने एकजना अक्सफोर्डका विद्वान भए, उनले घोषणा गरिसकेपछि संस्कृतका विषयमा संस्कृत ज्ञहरूको र संस्कृत नजान्ने संस्कृत प्रेमीहरूमा एउटा ठुलो पुनर्जागरण आयो र अहिले संस्कृत भाषामा करिब 21वटा विश्वविद्यालयहरू छन्। नेपालमै लगभग सहप्राध्यापक डाक्टर नवराज कर्णेलको अनुसन्धान अनुसार 210वटा गुरुकुलहरू छन्, 27-28वटा विद्यालयहरू छन्, एउटा संस्कृत महाविद्यालय छ। नेपालमै पनि हरेक दिन लगभग 35वटा जति चाहिँ आर्टिकलहरू संस्कृत भाषामा लेखिन्छन् र वैश्विक तहमा हेर्ने हो भनेदेखि त कति हुन्छ भन्न सकिँदैन। यस अर्थमा अहिले आएर चाहिँ संस्कृत भाषाप्रति अभिरुचि मान्छेको बढेको छ। खास गरी दलाई लामाको तिब्बतबाट निरसनपछि बौद्ध धर्ममा पाश्चात्यहरूको अतिशय अभिरुचि बढ्यो र उनीहरू आएर जब बौद्ध धर्मको अध्ययन गर्न थाले, खास गरी महायानको अध्ययन गर्न थाले, उनीहरूले देखे कि महायानलाई बुझ्न त संस्कृत नभई नहुने रहेछ भनेपछि उनीहरूले भोट भाषा र संस्कृत भाषाको, अङ्ग्रेजी भाषाको डिक्सनरी बनाए र यसले पनि संस्कृत भाषालाई चाहिँ प्रवर्धन गर्न, पुनर्जागरणमा मद्दत दिँदैछ। र संस्कृत भाषाको एउटा कुरा हामीले बुझ्नै पर्छ, आफैले मनन गर्नुपर्छ। त्यो के हो भनेदेखि संस्कृत भाषाको पुनर्जागरण
पुनः संस्कृत भाषाको गौरव पुनर्स्थापित हुनु भयो भनेदेखि बौद्ध धर्म पुनर्जागृतिमा आउँछ, सनातन धर्म अर्थात् हिन्दू धर्म, वैदिक धर्महरू पनि विकसित हुन्छन्, आफ्नो गौरवलाई प्राप्त गर्छन्। त्यसै गरी जैन धर्म पनि पुनः विकसित हुने मौका पाउँछ र समाजमा स्थापित हुने मौका पाउँछ। यसरी संस्कृत भाषा यस्तो सूत्र हो जसले चाहिँ चाहे त्यो बौद्ध जहाँसुकै किन नहोस्, बौद्धलाई, जैनलाई र हिन्दूहरूलाई एक आपसमा जोड्ने काम गर्छ। हाम्रो परम्परामा, ऋषि परम्परामा गुरु परम्पराको ठुलो महत्त्व छ। कसैले भगवान बुद्ध र बौद्धहरूलाई अवैदिक भन्छन्। उहाँहरू अवैदिक कुनै पनि होइन। यदि कसैलाई अवैदिक लेख्नुहुन्छ भने त्यसलाई सुधार्नुहोस्। उहाँहरूले वेदको अपौरुषीयता, सर्वप्रमाण्यतालाई अस्वीकार गरेको हो, वेदलाई अस्वीकार गरेको होइन। उहाँहरूले पनि त्यही गुरु शिष्य परम्परा जुनमा विश्वास गर्नुहुन्छ। उहाँले पनि कर्म परम्परामा विश्वास गर्नुहुन्छ, पुनर्जन्ममा विश्वास गर्नुहुन्छ। त्यही गुरु शिष्य परम्परा, त्यही गुरुकुल परम्परा, त्यही श्रवण परम्परा, गुम्ब परम्परा भने पद्धतिहरू त्यही नै हुन् र तिनी सबै पद्धतिको सूत्रधार, मूल आधार जग भनेको संस्कृत भाषा हो। अहिले नेपाललाई पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म जोड्ने यदि क्लासिकल कुनै ल्याङ्ग्वेज छ भनेदेखि त्यो संस्कृत हो। कुनै पनि बौद्ध धर्मगुरु रिम्पोछेहरू यदि संस्कृतज्ञ छैनन् भने उनको ज्ञानलाई अपूर्ण मानिन्छ। त्यसै गरी जैनाचार्यहरू संस्कृतज्ञ हुन्छ नै, वज्राचार्यहरूलाई संस्कृत अनिवार्य छ। त्यसै गरी आचार्यहरूलाई, हिन्दू आचार्यहरूलाई पनि संस्कृत ज्ञानको आवश्यकता छ। यसरी हेर्ने हो भने यिनी तिनैवटा, चारैवटा हाम्रा जुन विशिष्ट धर्महरू छन् यिनीहरूलाई एकै ठाउँमा ल्याउने र मनलाई जोड्ने भाषा भनेको संस्कृत हो। त्यसकारणले विश्व संस्कृत दिवस मनाउँदै गर्दाखेरिमा म विश्वभरिका बौद्ध, जैन र हिन्दू सङ्घ संस्थाहरू सबैलाई चाहिँ संस्कृतको आफ्नो जरो किलोलाई स्वामित्वमा लिएर केही न केही सूक्ष्म रूपमा भए पनि संस्कृतको बारेमा बोल्न, संस्कृत बारेमा परिचर्चा गर्न, संस्कृत सिक्न अभिरुचि लिनै पर्छ। र जब तपाईले संस्कृत सिकाउनुहुन्छ, सिक्नुहुन्छ, बल्ल हामीले बुद्धलाई, भगवान महावीरलाई र वेद व्यास र असङ्ख्य ऋषिमुनिहरूको पद्धतिलाई बुझ्न सक्छौँ। अनुवाद गरिएका पुस्तक पढ्नु राम्रो हो, तर त्योभन्दा पनि राम्रो कुरा टुटेफुटेकै भए पनि संस्कृत भाषामा आफ्नो मौलिकतालाई बुझ्ने प्रयत्न गर्नु विशिष्टता हो। आउनुहोस् हामी सबै मिलेर संस्कृत भाषाको गौरवलाई पुनर्स्थापित गर्न, संस्कृत भाषाबारे चर्चा परिचर्चा गरौँ, आफ्ना बाबु नानीलाई संस्कृतका बारेमा जानकारी दिउँ, संस्कृतका बारेमा जानकारी दिउँ भनेदेखि आफ्नो धर्म संस्कृतिको संरक्षक हुन्छ र साथसाथै असङ्ख्य संस्कृतका ग्रन्थहरूमा रहेको जुन ज्ञान राशि हो त्यो ज्ञान राशिलाई हामीले विश्व सामु पस्कन सक्छौँ। उहाँहरूको ज्ञान राशिलाई हामीले लिन सक्छौँ। धेरैलाई प्रश्न उठ्छ कि के संस्कृत भाषा अनिवार्य गर्न सकिन्छ त? निश्चय नै संस्कृत भाषालाई अनिवार्य नै गर्नुपर्छ भन्ने कुनै आवश्यकता छैन। तर किनभनेदेखि ऐच्छिक रूपमा संस्कृतको विपुल साहित्यहरूमा
भएको ज्ञान राशिलाई जोगाउने काम हामी नेपालीहरूको दायित्व हो। त्यो दायित्वलाई पुरा गर्दै वैश्विक तहमा सनातन धर्मको वर्चस्व, सनातन धर्मभित्र रहेको ज्ञान विज्ञानलाई वैश्विक तहमा पुर्याउन पनि हामीले संस्कृतको अध्ययन अध्यापन गर्नैपर्छ। सकिन्छ भने आफ्ना छोराछोरीलाई कमसेकम पनि एक पेपर भए पनि संस्कृतको विद्यालयमा पठन पाठनको व्यवस्था गरौँ र संस्कृत यो फेरि कुनै त्यो जातको ऊ जातको भन्नेसँग सम्बन्धित छैन। जसले पढ्छ संस्कृत भाषा उसैको र यसलाई विशुद्ध रूपमा भाषाको रूपमा लियौँ र संस्कृतसित प्रेम गरौँ। म आफै संस्कृत भाषी होइन, तर संस्कृत मलाई थाहा छ। म दर्शनशास्त्रको विद्यार्थी, म मनोविज्ञानको विद्यार्थी, संस्कृतको पनि अलिकति ब्याकग्राउन्ड भएको नाताले यो अतुल ज्ञान राशिलाई चाहिँ हामीले बुझ्न पाए, जान्न पाए र यो अतुल ज्ञान राशिलाई वैश्विक तहमा लैजान सके। भगवान् बुद्धले भने जस्तै दुःखको निदान हुन्थ्यो। अहिलेको जुन छटपटी छ, घबराहट छ, टेन्सन छ, स्ट्रेस छ, यसले निम्तिएका धेरै समस्याहरूबाट हामीलाई एक प्रकारको विश्रान्ति मिल्थ्यो। आउँ सबै मिलेर संस्कृत भाषालाई माया गरौँ, संस्कृतबारे परिचर्चा गरौँ। संस्कृत पढ्दैमा चाहिँ अन्य ज्ञान विज्ञानका कुराहरू पढ्नु हुँदैन भन्ने कुरा पटक्कै होइन। एउटा राम्रो संस्कृतज्ञ नासाको वैज्ञानिक हुनसक्छ, नेपालको नास्टको चाहिँ विशिष्ट विज्ञान हुनुपर्छ। नास्टको विशिष्ट वैज्ञानिक हुँदाखेरिमा संस्कृतज्ञ भयो भने कमसेकम हाम्रो ज्ञानलाई त्यहाँ ट्रान्सलेट गर्न सक्छ र यो संस्कृतमा भएको अनुप र अमूल्य ज्ञान राशि चाहिँ वैश्विक तहमा पुग्न सक्छ। आउँ जनै पूर्णिमाका दिन, ऋषि तर्पणीका दिन, गाई जात्राका दिन जे जस्तो चाड मनाउँछौँ, यो चाडका साथसाथै संस्कृतको गौरवलाई पनि उत्थान गरेर आत्मगौरव गरौँ, आत्मोत्थान गरौँ। सबैको कल्याण होस्, यही आह्वान गर्न चाहन्छु। धन्यवाद।